नमस्कार, हाम्रो युट्युब च्यानल नेपाल नलेडेक्समा हजुर सबैलाई धेरै धेरै स्वागत छ। आज हामी यो भिडियोमा जुलोजी सब्जेक्टको 8 मार्कको लङ क्वेसनको बारेमा डिस्कस गर्छौँ। जुलोजीमा चाहिँ 8 मार्कको लङ क्वेसनमा एउटा मात्रै क्वेसन सोध्छ है। यसमा अरमा अर्को क्वेसन आउँदैन। यसमा एउटा मात्रै क्वेसन आउँछ र त्यो कम्पलसरी गर्नुपर्छ। अब यो 8 मार्कको लङ क्वेसन कहाँबाट सोध्छ भनेपछि कि त एडिसनबाट सोध्छ र कि त डिजीबाट सोध्छ है। यो दुईटा टपिकको क्वेसनहरूमध्ये कुनै एउटा मात्रै क्वेसन सोध्छ। अब हामीले एडिक्सन टपिकमा के पढेको थियौँ भनेपछि अल्कोहल एडिक्सन पढेको थियौँ हैन, अनि ड्रग एडिक्सन पढेको थियौँ, अनि टाइप्स अफ ड्रग्स पनि पढेको थियौँ, अनि स्मोकिङ पनि पढेको थियौँ है। हो, यति चारवटा टपिकमध्ये कुनै एउटा क्वेसन सोध्छ एडिक्सनबाट है। अनि यसै गरी हामीले डिजिजमा के पढेको थियौँ भनेपछि टाइफाइड पढेको थियौँ, अनि एड्स पढेको थियौँ, क्यान्सर पढेको थियौँ, अनि हेपाटाइटिस पढेको थियौँ, ट्युबरकुलोसिस पढेको थियौँ, लेशमानियासिस पढेको थियौँ र एस्केरियासिस पढेको थियौँ है। यति 7वटा टपिक पढेको थियो हामीले डिजिजमा है। हो, कि त यतिमध्ये एउटा क्वेसन सोध्छ। अब यो टपिकहरूबाट क्वेसनहरू के भनेर सोध्छ अथवा कसरी सोध्छ यसको बारेमा कुरा गरौँ है। अब एडिक्सनको अल्कोहल एडिक्सनबाट क्वेसन कसरी सोध्छ भनेपछि जस्तै हेर, वाट इज एडिक्सन है। एडिक्सन भनेको के हो, यो 1 मार्क क्वेसन हो। अनि वाट इज अल्कोहल एडिक्सन और अल्कोहलिजम है। अल्कोहल एडिक्सन र अल्कोहलिजम एउटै हो है। यो पनि 1 मार्क क्वेसन हो। अब एक्जाममा कि त वाट इज एडिक्सन भनेर सोध्छ, कि त वाट इज अल्कोहल एडिक्सन अथवा वाट इज अल्कोहलिजम भनेर सोध्छ है 1 मार्क क्वेसनमा। बुझ्यो नि, यो दुईटाबाट एउटा सोध्छ 1 मार्क क्वेसनमा है। अनि 7 मार्कको क्वेसनमा के सोध्छ भनेपछि डिस्कस द सिम्टम्स, इफेक्ट्स एन्ड कन्ट्रोल मेजर्स अफ अल्कोहल एडिक्सन इन डिटेल। यो चाहिँ 7 मार्क क्वेसनमा सोध्छ है। यो दुवै मिलाएर 8 मार्क क्वेसन भयो। अल्कोहल एडिक्सनमा यो मात्रै क्वेसन सोध्छ है, यो बाहेक अरू कुनै पनि क्वेसन सोध्दैन। बुझ्यो नि, अल्कोहल एडिक्सनबाट सोध्यो भने। अब ड्रग एडिक्सनबाट क्वेसन कसरी सोध्छ भनेपछि यस्तै हेर, डिफाइन ड्रग एब्युज। यो 1 मार्क क्वेसन हो। अनि वाट इज ड्रग एडिक्सन, यो पनि 1 मार्क क्वेसन हो है। ड्रग एब्युज र ड्रग एडिक्सन भनेको फरक कुरा हो है, अलग अलग कुरा हो है। हो, यो दुईटाबाट एउटा क्वेसन सोध्छ एक्जाममा है 1 मार्कमा। अनि 7 मार्कमा क्वेसन के सोध्छ भनेपछि डिस्कस सिम्टम्स, इफेक्ट्स एन्ड कन्ट्रोल मेजर्स अफ ड्रग एडिक्सन। यो चाहिँ 7 मार्कमा सोध्छ है। यसरी गरेर 8 मार्कमा क्वेसन सोध्छ ड्रग एडिक्सनबाट है। ड्रग एडिक्सनबाट क्वेसन सोध्यो भने यसरी नै क्वेसन सोध्छ, अरू कुनै तरिकाले क्वेसन सोध्दैन है। यसै गरी अब टाइप्स अफ ड्रग्सबाट क्वेसन कसरी सोध्छ भनेपछि यस्तै हेर, वाट इज ड्रग, एक्सप्लेन द सोर्स एन्ड इफेक्ट अफ डिफ्रेन्ट टाइप अफ ड्रग्स अन हेल्थ। यसरी 8 मार्क क्वेसन सोध्छ टाइप्स अफ ड्रग्सबाट है। अब यसै गरी स्मोकिङबाट कसरी सोध्छ क्वेसन भनेपछि यस्तै हेर, डिफाइन स्मोकिङ। यो 1 मार्क क्वेसन हो। डिस्कस द सिम्टम्स, टाइप्स, इफेक्ट्स एन्ड कन्ट्रोल मेजर अफ स्मोकिङ। यो चाहिँ 7 मार्कको क्वेसन हो है। यसरी गरेर 8 मार्क क्वेसन सोध्छ स्मोकिङबाट है। यदि स्मोकिङबाट क्वेसन सोध्यो भने यसरी नै सोध्छ है, यो बाहेक अरू कुनै तरिकाले सोध्दैन। हो, यति भयो एडिक्सन च्याप्टरको क्वेसनहरू है। अब अहिलेसम्म एक्जाममा सोधेको क्वेसनहरू भनेको एउटा चाहिँ अल्कोहल एडिक्सनबाट सोधेको छ र एउटा चाहिँ टाइप्स अफ ड्रग्सबाट सोधेको छ है। अहिलेसम्म एनबीमा सोधेको क्वेसनहरू है। तर तिमीले यति पढ्यो भने नि यो एडिक्सन टपिकबाट तिमी यति क्वेसन पढ्यो भने तिमीलाई 1 मार्कको क्वेसनको लागि पनि भइहाल्छ, 3 मार्कको क्वेसनको लागि पनि भइहाल्छ र 8 मार्कको क्वेसनको लागि त भइ नै हाल्यो है। हो, त्यही भएर मैले यति लेखाइदिएको है। हुन त मेन भनेको चाहिँ टाइप अफ ड्रग हो र अल्कोहल एडिक्सन हो हैन। तर यति पुरै क्वेसन पढ्दाखेरि तिमीलाई 1 मार्कको लागि पनि, 3 मार्कको लागि पनि र 8 मार्कको लागि पनि भइहाल्छ है। र फर्स्ट टर्ममा, सेकेन्ड टर्ममा, थर्ड टर्ममा हैन, अनि साइकल एक्जाममा यो स्मोकिङबाट पनि अनि टाइप्स अफ ड्रग्स, यो ड्रग एडिक्सनबाट पनि सोधिरहन्छ के है। त्यही भएर एनईबीमा पनि सोध्न सक्छ यदि 4वटा मध्येबाट हैन सोध्यो भने है। एडिक्सनबाट सोध्यो भने यो 4वटा मध्येबाट एउटा सोध्छ।
एडिक्सनबाट सोध्यो भने चाहिँ है। अब डिजिज च्याप्टरबाट अथवा डिजिज टपिकबाट क्वेसनहरू कसरी सोध्छ भनेपछि यस्तै हेर, यसमा चाहिँ होइन क्वेसनहरू अलिअलि घुमाइ सोध्छ है। क्वेसनहरू अलिक थोरै सोध्या हुन्छ र घुमाएर सोध्या हुन्छ है। अनि धेरै विद्यार्थीहरू कन्फ्युज हुन्छ कि क्वेसनहरू के सोध्या होइन, कति गर्ने हो होइन, अनि के लेख्ने हो यसमा एन्सरमा, यो यस्तो कुराहरूमा विद्यार्थीहरू धेरै कन्फ्युज हुन्छ है। त्यसैले है पहिला म केही कुराहरू बुझाउँछु होइन, त्यति कुराहरू बुझेपछि अनि हामी होइन क्वेसनहरू गर्न सक्छौँ। अब हेर है, टाइफाइड भनेको के हो? टाइफाइड भनेको एउटा कम्युनिकेबल डिजिज हो र यो ब्याक्टेरियल डिजिज पनि हो कि नै? अनि एड्स भनेको के हो? कम्युनिकेबल डिजिज हो र यो भाइरल डिजिज पनि हो है। त्यसै गरी क्यान्सर भनेको के हो? नन कम्युनिकेबल डिजिज हो है। अनि हेपाटाइटिस भनेको के हो? कम्युनिकेबल डिजिज हो र भाइरल डिजिज हो है। अनि ट्युबरकुलोसिस भनेको के हो? कम्युनिकेबल डिजिज हो र ब्याक्टेरियल डिजिज हो है। अनि लेशमानियासिस अथवा काला आजार भनेको के हो? कम्युनिकेबल डिजिज हो अथवा प्रोटोजोअल डिजिज हो है। अनि एस्कारियासिस भनेको के हो? कम्युनिकेबल डिजिज हो अथवा हेलमिन्थेस डिजिज हो अथवा इन्टेस्टाइनल डिजिज हो है। यति कुरा हामीले बुझ्नुपर्छ। यति कुरा हामीले बुझ्यौँ है। अब थोरै अझै कुराहरू बुझ्न बाँकी छ। अब हेर, अब यसमा हेर त, यसमा के लेखेको छ? इन्ट्रोडक्सन भन्ने लेखेको छ है। अब इन्ट्रोडक्सन, अब क्वेसन कसरी सोध्छ भनेपछि जस्तै हेर, वाट इज टाइफाइड भनेर सोध्छ, वाट इज कम्युनिकेबल डिजिज भनेर सोध्छ, वाट इज ब्याक्टेरियल डिजिज भनेर सोध्छ होइन। त्यसरी सोध्छ कि त्यसलाई भन्छ इन्ट्रोडक्सन है। बुझ्यो नि? सुरुमा इन्ट्रोडक्सन सोध्छ है। त्यसपछि अब सोध्ने कुराहरू अब के छ भनेपछि जस्तै हेर, डिस्ट्रिब्युसन सोध्छ। यदि डिस्ट्रिब्युसन सोध्छ भनेपछि अब डिस्ट्रिब्युसन भनेको के हो? डिस्ट्रिब्युसन भनेको के हो भनेपछि कुनै पनि भाइरस है यो कहाँ पाइन्छ के, कुन ठाउँमा पाइन्छ है, कस्तो कन्ट्रीहरूमा पाउँछ, त्यसलाई भन्छ के? डिस्ट्रिब्युसन है। बुझ्यो नि? कस्तो कन्ट्रीहरूमा यो भाइरस अथवा यो डिजिज होइन धेरै प्रचलित छ के है, कस्तो ठाउँहरूमा होइन, कस्तो कन्ट्रीहरूमा होइन यो भाइरस धेरै प्रचलित छ, त्यसलाई भन्छ के? डिस्ट्रिब्युसन है। अनि त्यसपछि कजेटिभ एजेन्ट अथवा कजेज अथवा अर्गानिजम क्वाइट, यो भनेको के हो भनेपछि त्यो डिजिजलाई होइन एफेक्ट पार्ने है, त्यो भाइरस के हो होइन। त्यो टाइफाइड हुन्छ भनेपछि टाइफाइड त ब्याक्टेरियाले हुन्छ होइन। अब त्यो कुन ब्याक्टेरियाले त्यो टाइफाइड भएको है, कुन ब्याक्टेरियाले त्यो टाइफाइड भएको हो, त्यसलाई भन्छ कजेटिभ एजेन्ट के। अब एड्स भनेको के हो? भाइरल डिजिज हो होइन, कम्युनिकेबल डिजिज हो, भाइरल डिजिज हो होइन। अब कुन भाइरसले एड्स हुन्छ, त्यो भनेको के हो? कजेटिभ एजेन्ट। त्यो कजेटिभ एजेन्टमा त्यो कुरा लेख्ने हो है। अनि मर्फोलोजी भनेको के हो? अब मर्फोलोजी भनेको के हो भनेपछि त्यो भाइरसको बारेमा के अथवा त्यो ब्याक्टेरियाको बारेमा लेख्ने कुरा हो के। अब त्यो भाइरसको बारेमा लेख्ने होइन, त्यसको टाइपहरू छ भने त्यसको टाइप लेख्ने, त्यसको स्टेजेसहरू छ भने त्यसको स्टेजेसहरू लेख्ने हो, त्यो भनेको के हो? त्यसको बारेमा लेख्ने हो, त्यसको मर्फोलोजी लेख्ने हो के। बुझ्यो नि? मर्फोलोजी बारेमा बुझ्यो। अब मोड अफ ट्रान्समिसन भनेको के हो भनेपछि जस्तै यो डिजिज छ नि, अब यो डिजिज चाहिँ एउटा मान्छेलाई लाग्यो है। अब यो एउटा मान्छे लागेपछि अब अर्को मान्छेलाई कसरी लाग्न सक्छ है, अर्को मान्छेलाई कसरी सर्छ अब है, यो सासद्वारा त्यो ब्रेथिङद्वारा सर्छ कि त ब्लड अथवा रगतद्वारा सर्छ कि होइन, ब्लडद्वारा रगतद्वारा होइन, कि त आँची होइन, त्यो फेको ओरल राउट भन्छ नि, आँची है, आँचीद्वारा सर्छ कि होइन, त्यो भयो है, अथवा सास प्रश्वासद्वारा सर्छ कि, त्यसलाई भन्छ कि मोड अफ ट्रान्समिसन भन्छ कि। बुझ्यो नि? मोड अफ ट्रान्समिसन भनेको यो हो। अब इन्क्युबेसन पिरियड भनेको के हो भनेपछि नि, इन्क्युबेसन पिरियड भनेको के हो भनेपछि जस्तै एउटा मान्छेलाई भाइरस लाग्यो अथवा होइन एउटा मान्छेलाई डिजिज लाग्यो है, त्यो डिजिज लागेपछि त्यो दिनदेखिबाट होइन कति दिन भएपछि है त्यो मान्छेलाई थाहा हुन्छ कि मलाई यो डिजिज लागेको छ भनेपछि है, कति दिनपछि होइन मान्छेलाई थाहा पाउँछ अथवा सिम्पटम्सहरू देखाउन थाल्छ, त्यसलाई भन्छ के? इन्क्युबेसन पिरियड है। अब क्लिनिकल फिचर भनेको के हो? क्लिनिकल फिचर भनेको सिम्पटम्सहरू हो के। क्लिनिकल फिचर भन्नु के हो? सिम्पटम्स हो है। सिम्पटम्स अथवा क्लिनिकल फिचर भनेको एउटै हो है। अब हेर, अब के सिम्पटम्सहरू देखाउँछ अब त्यसलाई भन्छ क्लिनिकल फिचर्स है। अब त्यसपछि के छ? डायग्नोसिस है। अब डायग्नोसिस भनेको के हो भनेपछि नि, अब सिम्पटम्स त देखाइरहेछ होइन, सिम्पटम्सहरू देखाइरहेछ हो, यस्तो सिम्पटम्सहरू भइरहेछ, रुगा लागिरहेछ, खोकी लागिरहेछ भने देखाइरहेछ होइन। त्यही पनि अलिकति प्रुभ गर्नलाई के
के एडिजी लागेको हो कि के थाहा भनेर प्रुभ गर्नको लागि होइन, साइन्टिफिकली प्रुभ गर्नको लागि अब डायग्नोसिस गर्छ। अब रगत चेक गर्छ होइन, रगत चेक गर्छ, पिसाब चेक गर्छ, ब्लड कल्चर भन्छ त्यसलाई होइन, ब्लड कल्चरहरू गर्छ, स्प्लिन कल्चर भन्छ, बोन म्यारोहरू हेर्छ होइन, त्यस्तो कुराहरू हेर्छ। त्यसलाई भन्छ कि डायग्नोसिस है। डायग्नोसिस भनेको के हो? त्यो रगत पिसाबहरू चेक गर्नलाई त्यसलाई भन्छ डायग्नोसिस भन्छ है। एडिजी लागेको हो कि होइन भनेर पत्ता लगाउनको लागि है, त्यो कुरा। त्यसपछि के छ? ट्रिटमेन्ट। अब त्यो डिजिज लागेको हो भनेपछि पत्ता लाग्यो है। अब त्यो डिजिज लागेको छ भनेपछि अब त्यसलाई ट्रिटमेन्ट कसरी गर्ने? अब त्यो ट्रिटमेन्ट गर्नको लागि अब औषधिहरू त्यसलाई दिने अब है। त्यो औषधिहरू दिने त्यसलाई भन्छ कि ट्रिटमेन्ट है, बुझ्यो नि? त्यसलाई औषधिहरू दिने, अब कुन औषधि दिने हो त्यसलाई भन्छ ट्रिटमेन्ट है। त्यो ट्रिटमेन्ट गरेको। अब प्रिभेन्सन भनेको के हो भनेपछि प्रिभेन्सनलाई चाहिँ प्रोफिल्याक्सिस पनि भन्छ है। प्रिभेन्सनलाई प्रोफिल्याक्सिस पनि भन्छ है। यो प्रिभेन्सनमा चाहिँ अब यस्तो कुराहरू गर्नु हुँदैन है, यस्तो कुराहरू होइन गर्नु हुँदैन, अनि यस्तो कुराहरूबाट बच्नुपर्छ, त्यसलाई भन्छ कि प्रिभेन्सन है। अब हामीले यस्तो कुराहरूबाट बच्नुपर्छ, त्यहाँ जानु हुँदैन, यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन, यस्तो कुराहरू त्यो के हो? प्रिभेन्सन हो है। हो, अब यति कुरा तिमीले बुझेपछि नि, यति कुरा बुझेपछि अब जुन पनि क्वेसन बुझ्न पनि सक्छौ अनि गर्न पनि सक्छौ क्या अब है। यति भित्रबाट क्वेसनहरू सोध्छ के। अब क्वेसन कसरी सोध्छ यसको बारेमा कुरा गर्छु। अब हेर अब टाइफाइडबाट कसरी क्वेसनहरू सोधेको छ होइन, कसरी क्वेसन सोध्छ भनेपछि त्यस्तै हेर। डिस्क्राइब द कजेटिभ एजेन्ट, मोड अफ ट्रान्समिसन, सिम्टम्स, कन्ट्रोल मेथड एन्ड प्रिभेन्सन अफ टाइफाइड है। यसरी एनबीमा क्वेसन सोधेको छ है, बुझ्यो नि? यो एनएबी क्वेसन हो है, यसरी सोधेको छ है। अब कसरी सोधेको छ हेर त। मैले जति कुरा भनेको थिएँ नि, मैले इन्ट्रोडक्सन भनेको थिएँ, डिस्ट्रिब्युसनहरू भनेको थिएँ, कजेटिभ एजेन्टहरू भनेको थिएँ होइन, कति धेरै कुरा भनेको थिएँ नि मैले। हो, त्यहाँबाट 5वटा जति सोधेको छ है, 5वटा जति त्यहाँबाट सोधेको छ हो कि नै? हो, यसरी सोध्छ है क्वेसनहरू है। त्यति कुरा पढेपछि नि हो त्यही भित्रबाट सोध्ने हो क्या। कि त 4वटा सोध्छ कि त 5वटा जति सोध्छ, त्यही भित्रबाट सोध्छ है, यसरी सोध्छ। अनि यसमा हेर त, वाट इज कम्युनिकेबल डिजिज है। कम्युनिकेबल डिजिज भयो। अब कम्युनिकेबल डिजिज भनेको के हो? अब टाइफाइड पनि हो होइन, हेपाटाइटिस पनि हो है, लेशमानियासिस पनि हो होइन, क्यान्सर पनि हो होइन। क्यान्सर चाहिँ नन कम्युनिकेबल डिजिज हो है। हेपाटाइटिस भयो, टाइफाइड भयो, एड्स भयो होइन, यिनीहरू के भयो? कम्युनिकेबल डिजिज हो है। वाट इज कम्युनिकेबल डिजिज? अब कम्युनिकेबल डिजिजको डिफिनेसन लेखिदिने। त्यसपछि के भनेको छ? राइट द डिस्ट्रिब्युसन, मर्फोलोजी, इन्क्युबेसन पिरियड अफ एनी वान कम्युनिकेबल डिजिज है। कुनै एउटा कम्युनिकेबल डिजिजको यति कुराहरू लेख भनेको छ है। अब तिमी जसको पनि लेख्न सक्छौ, टाइफाइडको पनि लेख्न सक्छौ, एड्सको पनि लेख्न सक्छौ है, हेपाटाइटिसको पनि लेख्न सक्छौ, ट्युबरकुलोसिसको पनि लेख्न सक्छौ, जसको पनि लेख्न सक्छौ तिमी, बुझ्यौ नि? जसको पनि है कुरा लेख्न सक्छौ यसमा है, कम्युनिकेबल डिजिजमा कुनै एउटा कम्युनिकेबल डिजिजको है। यसरी सोध्छ है क्वेसनहरू, बुझ्यौ नि? अब तिमीलाई जुन आउँछ, तिमीलाई टाइफाइडको आउँछ भने तिमीले टाइफाइडको लेख्न सक्छौ, तिमीलाई जुन आउँछ त्यसको तिमी लेख्न सक्छौ है, यो कुरा। अब हेर, अब अरू क्वेसन कसरी सोध्न सक्छ भनेपछि वाट इज टाइफाइड। यसमा चाहिँ के सोध्यो? इन्ट्रोडक्सन सोध्यो टाइफाइडको। त्यसपछि के भन्यो? राइट कज, मोड अफ ट्रान्समिसन, डायग्नोसिस, ट्रिटमेन्ट एन्ड प्रिभेन्सन अफ टाइफाइड। अब टाइफाइड भनेर टोकेर सोध्यो नि त। अब टाइफाइडकै गर्नुपर्छ भनेर भन्यो नि त होइन, टाइफाइडको गर्ने। यसरी सोध्छ क्वेसनहरू, बुझ्यो नि? मैले भनेको कुराको त्यहाँबाट 4वटा कि त 5वटा जति सोध्छ के, त्यही भित्रबाट सोध्छ क्या, बुझ्यो नि? यसरी सोध्छ। यसै गरी एड्सको पनि हेर त। एड्समा कसरी क्वेसन सोध्छ भनेपछि जस्तै हेर, डिफाइन एड्स है, एड्सको डिफिनेसन लेख्ने हो। त्यसपछि के भनेको छ? मेन्सन इट्स कजेटिभ अर्गानिजम। कजेटिभ अर्गानिजम भने के हो? त्यही हो, कजेटिभ एजेन्ट नै हो है। अनि मोड अफ ट्रान्समिसन, सिम्टम्स, डायग्नोसिस, ट्रिटमेन्ट एन्ड प्रिभेन्टिभ मेजर अफ एड्स हो है। यो मेन्सन इट्स भनेको छ नि त, इट्स भनेको के हो? एड्स हो क्या, बुझ्यो नि? है, एड्सको लेख्ने हो, कुराहरू लेख्ने हो, बुझ्यो नि? मेन्सन इट्स भनेको छ नि त, त्यही भएर है यसरी यो कुरा हो है। त्यसपछि अरू क्वेसन के छ? वाट इज कम्युनिकेबल डिजिज। कम्युनिकेबल डिजिजको डिफिनेसन लेख्ने हो। त्यसपछि के भनेको छ? राइट कज, डिस्ट्रिब्युसन, मर्फोलोजी, क्लिनिकल फिचर है, ट्रिटमेन्ट अफ एनी वान भाइरल डिजिज। कुनै एउटा भाइरल डिजिजको लेख भनेको छ है। अब तिमी एड्सको पनि लेख्न सक्छौ, एड्स भाइरल डिजिज हो। अरू भाइरल डिजिज हेपाटाइटिस पनि हो है, हेपाटाइटिस पनि गर्न सक्छौ। बुझिरहेको छ नि क्वेसन कसरी सोध्छ भनेपछि? क्वेसन चाहिँ यसरी सोध्छ क्या है। यसै गरी अब क्यान्सरको हेरौँ त। क्यान्सरमा चाहिँ कसरी क्वेसन सोध्छ भनेपछि जस्तै हेर, वाट इज क्यान्सर है। यसमा के गर्ने हो? क्यान्सरको डिफिनेसन लेख्ने हो है। त्यसपछि के भनेको छ? डिस्कस द डिफ्रेन्ट स्टेजेस। यसमा स्टेजेस भनेको छ नि, त्यो भनेको के हो? मर्फोलोजी हो है। त्यो
त्यो मोर्फोलोजीभित्र पर्छ स्टेजेसहरू। मतलब के भयो, मोर्फोलोजी लेख्ने हो है, स्टेजेसहरू मोर्फोलोजीभित्र स्टेजेसहरू हुन्छ कि होइन यो क्यान्सरमा होइन, हो त्यो स्टेजेसहरू लेख्ने हो है। त्यसपछि के भनेको छ, कजेटिभ एजेन्ट लेख्ने भनेको छ, सिम्पटम्स भनेको छ, ट्रिटमेन्ट भनेको छ, एन्ड टाइप अफ क्यान्सर पनि भनेको छ है। अनि यसमा के गर्ने हो, क्यान्सरको टाइप पनि लेख्ने हो यसमा है, बुझ्यो नि। हो टाइप अफ क्यान्सर भनेको पनि के हो, मोर्फोलोजीभित्रै नि पर्छ कि है। टाइप अफ क्यान्सर भयो होइन, त्यसपछि स्टेजेसहरू भयो, यो पुरै मोर्फोलोजीभित्र पर्छ है, यति कुरा भयो। त्यसपछि के भनेको छ, मेन्सन वान मेजर क्यान्सर इन म्यान एन्ड वुमेन है, मान्छे म्यान र वुमेनमा होइन त्यो हुने मेजर क्यान्सरको बारेमा लेख भनेको छ है। यसको एन्सर के हुन्छ भनेपछि जस्तै लङ क्यान्सर एन्ड ब्रेस्ट क्यान्सर है आर द मेजर क्यान्सर इन म्यान एन्ड वुमेन। यसरी क्वेसनहरू सोध्छ है। त्यसै गरी अब हेपाटाइटिसको हेरौँ त। जस्तै कसरी क्वेसन सोध्छ भनेपछि, कसरी क्वेसन सोधेको छ इक्जाममा भनेपछि जस्तै हेर, डिस्क्राइब द कजेटिभ एजेन्ट, मोड अफ ट्रान्समिसन, क्लिनिकल फिचर्स, ट्रिटमेन्ट एन्ड प्रिभेन्सन अफ हेपाटाइटिस है। यसरी क्वेसनहरू सोध्छ के, बुझ्यो नि कसरी क्वेसनहरू सोध्छ भनेर। त्यसै गरी ट्युबरकुलोसिसमा हेरौँ त। ट्युबरकुलोसिसमा कसरी क्वेसन सोधेको छ इक्जाममा भनेपछि नि जस्तै हेर, वाट आर कम्युनिकेबल डिजिजेस है। यसमा के गर्ने हो, कम्युनिकेबल डिजिजको डिफिनेसन लेख्ने हो है। त्यसरी सोध्न सक्छ 1 मार्क क्वेसन। कि त वाट इज डट्स, यसरी पनि 1 मार्क क्वेसन यो पनि सोध्छ है, वाट इज डट्स पनि सोध्छ है। त्यो डट्सको डिफिनेसन लेख्ने हो। त्यसपछि के भनेको छ, डिस्क्राइब ट्युबरकुलोसिस एज वर्ल्ड इमर्जेन्सी विथ कजेटिभ एजेन्ट, मोड अफ ट्रान्समिसन्स, सिम्पटम्स, इन्क्युबेसन पिरियड, क्लिनिक फिचर्स, डायग्नोसिस एन्ड ट्रिटमेन्ट भनेको छ है। यसमा भनेको कुरा के छ भनेपछि नै ट्युबरकुलोसिसको बारेमा लेख्ने भनेको छ कि है, त्यसको मोड अफ ट्रान्समिसनहरू होइन, कजेटिभ एजेन्टहरू त्यसरी लेख्ने हो कि। यहाँ भनेको छ डिस्क्राइब ट्युबरकुलोसिस एज वर्ल्ड इमर्जेन्सी भनेको छ नि, यो यतिकै भने हो है, त्यो धेरै कन्फ्युज हुनु हुँदैन। ट्युबरकुलोसिसको बारेमा लेख्ने हो है, ट्युबरकुलोसिसको मोड अफ ट्रान्समिसन के सोधेको नि त्यो कुरा लेख्ने हो, यति मात्रै कुरा हो है, अरू केही होइन है। त्यसै गरी लेक्समानियासिसको हेरौँ त। लेक्समानियासिसमा कसरी क्वेसन सोध्छ भनेपछि डिस्क्राइब डिस्ट्रिब्युसन, कजेटिभ एजेन्ट, मोर्फोलोजी, मोड अफ ट्रान्समिसन, क्लिनिकल फिचर्स, डायग्नोसिस, ट्रिटमेन्ट एन्ड प्रिभेन्टिभ मेजर्स अफ लेक्समानियासिस। यसरी क्वेसन सोध्छ है, बुझ्यो नि होइन। लेक्समानियासिस र एस्कारियासिसको अहिलेसम्म सोधेको छैन है, यो दुईवटा बाहेक अरू सबै सोधेको छ। तर यो लेक्समानियासिस र एस्कारियासिस अहिलेसम्म सोधेको छैन है एनबीमा है, तर सोध्न सक्छ, बुझ्यो नि। अब एस्कारियासिसको पनि त्यसै सोध्छ क्वेसनहरू सोध्यो भने, डिस्क्राइब डिस्ट्रिब्युसन, कजेटिभ एजेन्ट होइन, मोर्फोलोजी, मोड अफ ट्रान्समिसन, क्लिनिकल फिचर्स, डायग्नोसिस, ट्रिटमेन्ट एन्ड प्रिभेन्टिभ मेजर अफ एस्कारियासिस। यसरी क्वेसनहरू सोध्छ, बुझ्यो नि है। थाहा भयो नि कसरी क्वेसनहरू सोध्छ होइन। यो क्वेसन जसरी पनि सोध्यो भने तिमी अब गर्न सक्छौ नि, हो कि नै। हो त्यसैले सबै डिजिजको होइन इन्ट्रोडक्सनहरू याद गर, डिस्ट्रिब्युसनहरू याद गर, कजेटिभ एजेन्टहरू याद गर, मोर्फोलोजीहरू याद गर, मोड अफ ट्रान्समिसनहरू याद गर, इन्क्युबेसन पिरियडहरू याद गर होइन, क्लिनिकल फिचर्स याद गर, डायग्नोसिस याद गर, ट्रिटमेन्ट याद गर, प्रिभेन्सन याद गर है, सबै डिजिजको, बुझ्यो नि। सबै डिजिजको यति पुरै याद गर। अनि कुन डिजिज कम्युनिकेबल डिजिज हो, कुन नन कम्युनिकेबल डिजिज हो, कुन ब्याक्टेरियल डिजिज हो, कुन भाइरल डिजिज हो, यति पुरै याद गर है। यति याद गरेपछि नि तिमी जस्तो खालको क्वेसन सोधेपछि होइन इक्जाममा, जस्तो खालको क्वेसन सोधे पनि होइन, 3 मार्कमा सोधोस्, 1 मार्कमा सोधोस्, 8 मार्कमा सोधोस् होइन, जसरी पनि सोधे पनि तिमी गर्न सक्छौ क्या, बुझ्यौ नि। किनकि यो क्वेसनहरू 1 मार्कमा पनि सोध्छ कि यो भित्रबाट, 1 मार्कमा पनि क्वेसनहरू सोध्छ है, 3 मार्कमा पनि सोध्छ यो क्वेसनहरू भित्रबाट। आई होप हजुरले यो कुराहरू बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने तपाईँ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ है। भिडियो राम्रो लागेमा लाइक गर्नु होला र सब्सक्राइब गर्न नभुल्नु होला, ताकि यस्तो खालको अरू भिडियो आएमा हजुरले हेर्न पाउनुहुनेछ।